생활이 그럼 답안이 맞는 것 같아요. 거비 사스케드 가르니 크리스토스 레스토 바이라이 모아가리 그러면서 그럼 아저고 가르크람마 인드라 바이라이 아미 서베라이 아시르바전 디나가라디 아우르 바이기 아르네 디디 마야 탁구리 디디라이 프로모 과티 디고 आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु हामीसँग नेपाल मजदुर कवि आजको नायक इन्द्र राणा प्रतीक ज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन कार्यक्रम अनुरोध कलिलो उमेरमै मेघालय जानुभएको थियो कामको खोजीमा त्यतै इन्द्र दाईको आमा भेटिनु भयो उहाँ बीच माया प्रीति भयो बिहा गर्नुभयो इन्द्र दाई मेघालयमा जन्मिनु भयो नेपाल चाहिँ उहाँ 22 वर्षको उमेरमा आउनुभएको हो अहिले 60 वर्ष पुग्नुभयो मन्दुरीसँगै उहाँको विदा चाहिँ विशेष त कविता हो कथा पनि धेरै हामीले के गर्ने भन्ने हिसाब थियो यो कविता सम्बन्धी अनि अङ्ग्रेजीले यो जुन कुरा यहाँ अहिले हामीले यो जुन ह्यापनिङ भइरहेको छ त्यसको लागि चाहिँ हामी अङ्ग्रेजीलाई धेरै धन्यवाद भन्नुपर्छ पहिला सुरु मेरो तर्फ धन्यवाद अब हामी इन्द्र दाईलाई सम्मान गर्नेछौँ धन्यवाद कन्सेप्ट नेपालका साथीहरू अमित भाइ